अब हामी महाधिवेशनमा जाँदैछौँ 10औं महाधिवेशनमा। अब 71 सालको विधान त स्वयं माधव नेपालहरूले भएर बनाएको त्यो केपी ओलीले मात्र बनाएको होइन नि। पार्टीको अध्यक्षको सरकार ढलेर काङ्ग्रेसको सरकार बन्ने ठाउँमा पुग्यो, त्यो ठाउँसम्म त भीमरावल जानुभएकै हो। माधव नेपालले गाली गरेपछि चाहिँ भीमरावलले म राजीनामा दिन्छु भनेर राजीनामै दिनुभयो। उहाँले जुन समूहमा लागेका साथीहरूको नेतृत्व गरिराख्नु भएको थियो माधव नेपाल, अब हेर्दै जानु होला माधव नेपाललाई उहाँहरूले पनि छोड्दै जाने अवस्था चाहिँ सिर्जना हुन्छ। माधव नेपाल प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ माओवादीहरूले यहाँ 6 दिने काठमाडौँ घेराउ गर्दाखेरि उहाँले अब मैले सकिनँ म अब छोडिदिन्छु भन्ने ठाउँमा पुग्नु भएको थियो माधव नेपाल। नेकपा एमालेको यो चाहिँ अहिले जे गडबडी छ प्रचण्ड कम्युनिटीले त्यहाँ बेसी खेल्नु भएकै हो। त्यस कारणले अहिले चाहिँ माधव नेपाल त्यो ठाउँमा पुग्नु भएको हो प्रचण्डको खेलाइको कारणले होइन। कसरी हुन्छ केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि त तीनवटा पार्टीका बिचमा चाहिँ तपाईँको एक खालको छलफल चलेको कुरा त होइन। स्वयं नेपाली काङ्ग्रेसको एकजना सांसदले भनेकै भिडियो रेकर्ड नै छ। यति पनि भन्छु स्वयं अहिले एमालेभित्र विद्रोह गरेर गएका नेताहरू जो प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँहरू समेत भारतका विरुद्धमा बोल्नका लागि आनाकानी गर्नु नै हुन्छ। फेरि त्यसमाथि यो यस्तो बेलामा चाहिँ हामीले चुच्चे नक्सालाई बनायौँ त्यो बेलामा हाम्रो पार्टीमा विग्रह सुरु भइसकेको थियो। तर अस्तिको खेल हेर्दाखेरि त तपाईँको के देखिन्छ भन्दा यहाँ त सिधै अमेरिका नै तपाईँको यहाँ हाबी भएको हो कि भनेर स्वयं देउबा पनि हिजो नेपाली काङ्ग्रेसमा हुँदा गिरिजाप्रसाद कोइरालाका विरुद्धमा पटक पटक लाग्नुभयो होइन। उहाँले त गिरिजाप्रसाद कोइरालाको सरकारै ढालिदिनु। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका नेता कृष्णबहादुर राई हुनुहुन्छ क्यानाडा नेपालको स्टुडियोमा। पछिल्लो समय एमाले पार्टीभित्र आन्तरिक विवाद धेरै लामो समयदेखि चर्किँदै आइरहेको छ। अझैसम्म आन्तरिक विवादले एउटा निष्कर्ष निकाल्न सकेको छैन। माधव नेपाल सहमतिहरू सम्झौताहरू नमान्ने, केपी ओलीले कारबाही गर्न पनि नसक्ने, आन्तरिक विवाद सुल्झाउन पनि नसक्ने एउटा विषय त एमालेभित्र छँदैछ। केही समय अगाडि गठबन्धनको सरकार बन्यो। गठबन्धनको सरकारले अहिलेसम्म मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। यस विषयमा उहाँको राय के छ त्यसलाई पनि समेट्ने प्रयत्न गरेको छु र एमसिसीलाई लिएर यति बेला चर्को रूपमा आलोचनाहरू भइरहेको छ, विभिन्न आन्दोलनहरू भइरहेको छ। एमसिसीमा चाहिँ एमालेको धारणा के रहन्छ त्यस विषयलाई पनि समेट्ने प्रयत्न गरेको छु र अबका दिनमा नेकपा एमाले कसरी अगाडि बढ्छ समग्र विषयलाई समेट्ने प्रयत्न गरेको छु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। एमाले पार्टी फुट्यो होइन? नयाँ पार्टी घोषणा गर्ने तयारीमा हुनुहुन्छ माधव नेपाल पक्षका नेताहरू। फुट्यो भन्दा पनि अस्ति साउन 4 गते हाम्रो केन्द्रीय कमिटीको बैठक थियो। त्यसले त माधव नेपाल समूहमा लागेकाहरूको माग बमोजिम कार्यदलले तयार पारेको त्यो 11 जनाले सही गरेको 10 बुँदे लागू गरेर अगाडि जाने निर्णय पो भयो त। त्यसकारण म चाहिँ के भन्छु भने अब फुट्यो भन्ने अर्थ त्यहाँ देखिँदैन होला। अनि सम्झौता नमान्ने माधव नेपाल पक्षका नेताहरू, माधव नेपाल स्वयं पनि, मेटमणि चौधरी लगायतका नेताहरू बोल्दै पनि हिँडिरहनु भएको छ। अनि फेरि यता तपाईँले भनेको प्रसङ्ग त काहीँ न काहीँ नमिलेको जस्तो देखिन्छ नि। होइन, यो त अब संसदीय व्यवस्थामा राजनीतिक दलहरूको क्यारेक्टर चाहिँ विभिन्न रूपमा देखा पर्छ। अहिले त्यस्तै अब हाम्रो पार्टीमा अब जे देखा परेको त्यसलाई व्याख्या विश्लेषण नगरौँ जस्तो लाग्छ मलाई। थाहा भइसकेकै कुरा छ। अब अहिले यतिखेर चाहिँ पार्टी फुट्यो कि जुट्यो भन्दा चाहिँ पार्टी जुटिसक्यो होइन। त्यसमाथि तपाईँलाई के पनि भनौँ भने बाहिर अरूले चाहिँ चर्चामा ल्याए जस्तो यो एकीकरण भन्ने कुरा चाहिँ गलत थियो। किनभने एकीकरण भनेको त 2 वा 2 भन्दा बढी एक ठाउँमा जोडिनुलाई चाहिँ एकीकरण हो। तर एमालेमा त त्यस्तो थिएन। किनभने माधव नेपालहरूको
जो त्यो समूहमा लागेको छ उहाँहरूले अर्को पार्टी त दर्ता गरेका छैन, अर्को पार्टी खोलेको छैन। अनि त्यसो भइसके पछाडि उहाँहरू त एमालेमै हुनुहुन्छ अहिलेसम्म। मात्रै कुरा के हो भने अब विभिन्न कानुनी बाधा अडचनहरूलाई प्रक्रिया सम्मत बनाउनका लागि मात्रै यतिखेर एमाले बिस्तारै चरणबद्ध हिसाबले आफ्नो निर्णयहरू गर्दै अगाडि बढेको छ। काहीँ न काहीँ यो अहिले समयको पछिल्लो समयको राजनीतिक माहौल हेर्दै जाँदाखेरि केपी ओलीमा पनि त दाग लाग्यो नि त। माधव नेपाल, झलनाथ खनाल जस्ता पूर्व प्रधानमन्त्रीहरूलाई समेटेर अगाडि बढ्न सकेनन्। काहीँ न काहीँ भनौँ न झन्डै 2/3 सरकारलाई समेटेर अगाडि बढ्न सकेनन्। दम्ब घमण्डको कारणले यस्तो भयो भन्ने कुराहरू पनि आइरहेछ। आफ्नो त्यत्रो 2/3 सरकारलाई भनौँ न हराएर आज अर्काको पार्टीलाई प्रधानमन्त्री बनाउनु पर्यो, गठबन्धनको सरकार बनाउनु पर्यो। यसले केपी ओलीको राजनीतिक भविष्यमा पनि त काहीँ न काहीँ दाग लाग्ने भयो नि, होइन र? होइन, अब त्यो चाहिँ अब यस्तो छ, तपाईँले भन्नुभएको कुरासँग चाहिँ अभिभावकीय भूमिकाका सन्दर्भमा कुरा गर्दा चाहिँ केपी ओलीले त्यो सबै विषयलाई मिलाएर अगाडि बढ्न सकेको सन्दर्भ सबभन्दा राम्रो हुन्थ्यो भन्न सकिन्छ। तर कहिलेकाहीँ के देखिन्छ त भने जति गर्दा पनि नमिल्यो भने के हुन्छ त, होइन? जस्तो अब मान्छेको बिचमा पनि अब कहिले कुनै विषयमा एक ठाउँ उभिने हुन्छ, कहिले कुनै विषयमा चाहिँ फरक किताबमा उभिने हुन्छ। सामान्य चाहिँ राजनीतिक पार्टी भनेको पनि एउटा सानो सानो परिवारहरूको चाहिँ समुच्च रूप त हो नि। जसरी चाहिँ हामी एउटा परिवार पनि अब कहीँ अर्कै रूपमा देखिन्छ, कहीँ अर्कै रूपमा देखिन्छ। भनौँ न अब जीवनभर सँगै जिउने मर्ने कसम खाएको मान्छेको बिचमा पनि त सम्बन्ध विच्छेद हुन्छ, होइन? अब त्यसमा चाहिँ तपाईँको ठ्याक्कै अहिले मान्छेहरूले आरोप लगाउन खोजे जस्तो यो चाहिँ केपी ओलीमा अहङ्कारको कुरा, दम्भको कुराकानी जे छ नि, मैले चाहिँ यसको बारेमा सबै ठाउँमा के भन्ने गरेको छु भने अब दम्भ के का लागि, होइन? अनि त्यसले चाहिँ तपाईँको प्रकारान्तरमा के को त्यसले पक्ष पोषण गरेको छ त्यसमा पनि हेर्नु पर्यो, होइन? उहाँले संस्थाको अहितमा चाहिँ त्यो दम्भ देखाउनु भएको छ कि अथवा कुनै विषयवस्तुमा उहाँले त्यसलाई चाहिँ प्लिट गरेर अगाडि बढ्ने सन्दर्भमा अरूले बुझ्न नसकेको पो हो कि, यो पक्षलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र अब जतिसुकै तपाईँको अब राम्रो भनिए पनि एउटा ठाउँमा बसेर अर्को ठाउँको पक्ष पोषण गर्नुभन्दा त बरु चाहिँ तपाईँको आफ्नै बारेमा चाहिँ बोलेर बस्नु नै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण अब मान्छेहरूले अब जे भन्छन् त्यसको पछाडि दौडेर पनि साध्य हुँदैन। अब यतिखेर म चाहिँ पार्टीको संस्थापनमै छु, त्यो हिसाबले हेर्दाखेरि त खोइ त अब हामीलाई पनि त्यस्तो लाग्नुपर्ने। फेरि अब हामीले पनि केही चाहिँ पाएको कारणले चाहिँ उहाँको पछि लाग्यो त्यस्तो पनि होइन, होइन? फेरि चाहिँ पार्टीमा के हुन्छ भने सबैले सबै अवसर नपाउन पनि सक्छ, होइन? एउटा त हामी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मदन भण्डारीको चाहिँ तपाईँको विचारलाई अङ्गीकार गरेर हिँडेको हामी। अब प्रतिस्पर्धामा कोही मान्छे अलिकति पछाडि पऱ्यो कि अथवा हार्यो कि अनि त्यो संस्था विरुद्धमै लाग्ने कुरा त ठिक हुन सक्दैन नि त। अहिले यतिखेर चाहिँ अब त्यो समूहमा लाग्ने मान्छेहरू ल त्यहाँ तपाईँको नेता भनेका मान्छेहरूको सबै कुरा हेर्न सकिन्छ नि। सरकारमा गएर अवसर नपाएका मान्छेहरू छन् कि पार्टीमै पनि तपाईँको पदीय मर्यादामा नपुगेका नेताहरू हुनुहुन्छ कि स्वयं माधव नेपाल त यो पार्टीको 3 चोटि अध्यक्ष हुनुभयो, त्यस पछाडि प्रधानमन्त्री पनि हुनुभयो, झलनाथ पनि 2 चोटि अध्यक्ष हुनुभयो, 1 चोटि प्रधानमन्त्री पनि हुनुभयो। अनि त्यस पछाडि उहाँहरूको आफ्नो पालामा चाहिँ भए गरेका क्रियाकलापसँग अहिले केपी ओलीले गरेको क्रियाकलापको तुलना त गर्न पर्छ होला नि त। तुलना नगरिकन त हामीले पनि कसरी भन्ने र? त्यस कारणले त्यो आरोप मात्रै लगाउने काममा चाहिँ केपी ओलीलाई अलि अहङ्कारी भयो भनेर भनिराख्नु भएको छ। तर म चाहिँ के लाग्छ भने अब खोइ त अब उहाँले पार्टी अध्यक्षको हिसाबले पार्टीको विधान अनुसारै चलेको देख्छु।
सरकार चलाउँदाखेरि संविधान अनुसार नै चलाउनु भएको देख्छु। काहीँ न काहीँ उहाँको नियतमा पनि शङ्का देखिन थाल्यो क्या। कहिले चाहिँ त्यही व्यक्तिलाई गद्दार भन्ने, कहिले चाहिँ त्यही व्यक्तिलाई बराबर हैसियत दिन्छु ल आउनुहोस् न त भन्ने गर्दाखेरि काहीँ न काहीँ के हो त, के वास्तविक नियत के हो त केपी ओलीको भन्ने पनि प्रश्न उठ्छ। त्यस्तो भन्नु भएको छैन, त्यस्तो भन्नु भएको छैन। त्यो चाहिँ के हुन्छ तपाईँको भने नेताहरू पनि त भनिरहनु होइन, एमाले भित्रकै नेताहरू पनि अरू मान्छेले के भन्दियो न्युजहरू आइरहेछ होइन र। होइन, अरू मान्छेले के भन्दियो भन्ने आधारमा त्यो चाहिँ केपी ओलीसँग जोडिनु हुँदैन। सामान्यतया राजनीतिक पार्टीहरूको चाहिँ भोइस बुझ्नका लागि पनि संस्थाले कहिलेकाहीँ निर्णय नगर्दाखेरि बुझ्ने चाहिँ कोबाट भन्दा अध्यक्षबाट हुनसक्छ। कार्यकारीका हिसाबले चाहिँ सङ्गठनका कुरा गर्दाखेरि चाहिँ हाम्रो पार्टीमा महासचिव, सङ्गठन विभाग प्रमुखको भोइस चाहिँ आधिकारिक हुन्छ निर्णय नगर्दाको हकमा होइन। अब अरूले चाहिँ अब केपी ओलीसँग नजिक भएका मान्छेले बोलिदिएका आधारमा चाहिँ केपी ओलीको आवाज हुन सक्दैन। त्यो चाहिँ संस्थागत आवाज हो भने चाहिँ कि चाहिँ त्यो चाहिँ अब संस्थाले नै निर्णय गर्नु पर्यो अनि मात्रै हुन्छ। नभयो भने अर्काले भन्दैको भरमा अहिले केपी ओलीले माधव नेपाललाई आउनु दोस्रो अध्यक्ष भन्नुभएको हो या होइन स्पष्ट रूपमा भनिदिनु। सम्भावना छ कि छैन बराबरको पार्टीभित्र बराबरको हक पाउने, बराबरको हैसियत पाउने माधव नेपालजीको छ या छैन ल भनिदिनु। किन भन्दाखेरि कुरा त आइरहेछ नि त काहीँ न काहीँ स्पष्ट त पार्नु। त्यो चाहिँ हुँदैन। त्यो किन हुँदैन भने 71 सालमा हाम्रो पार्टीको 9औं महाधिवेशनपछि 10औं महाधिवेशन भएको छैन। नेकपा बन्दाखेरिको जुन समयलाई हामीले शून्य समय मानेका छौँ। अब हामी महाधिवेशनमा जाँदैछौँ 10औं महाधिवेशनमा। अब 71 सालको विधान त स्वयं माधव नेपालहरूले भएर बनाएको, त्यो केपी ओलीले मात्र बनाएको होइन नि। केपी ओली अध्यक्ष भएपछि बनाएको विधान त होइन नि त, महाधिवेशनले बनाएको विधान हो। त्यसो भएको हुनाले महाधिवेशनमा 2टा अध्यक्षको कहाँ परिकल्पना गरिरहेको छ? त्यसो भए सम्भावना छैन। त्यसो त म पनि सांसद भइसकेका मान्छे, मन्त्री दिन्छौ भने म यता बस्छु नभए अन्त जान्छु भन्यो भने के हुन्छ? त्यो त बेकारको कुरा। अनि अर्कोतिर चाहिँ अहिले तपाईँले भने जस्तो उल्टो चाहिँ अहङ्कार देखायो केपी ओलीले, माधव नेपाल लिएर आएर दोस्रो अध्यक्ष दिए भए भइहाल्थ्यो होइन। अध्यक्ष होइन, दोस्रो अध्यक्ष दिन्छु भन्नुभयो भन्ने दिन्छु भने होइन, उहाँले भन्नुभएको छैन। केन्द्रीय कमिटीले निर्णय पनि गरेको छैन। बरु के चाहिँ हुनसक्छ भने सन्दर्भवश यसरी पनि मिलाउन सकिन्छ कि भनेर अरू केही चाहिँ नेता कार्यकर्ताहरूले आवाज बुलन्द गरेको हुनसक्छ। त्यो चाहिँ हुनसक्छ। केपी ओली साँच्चीकै चतुर खेलाडी हो या राजनीति नै यस्तै हो? भीम रावल केही समय अगाडिसम्म चर्को विरोध गरिरहनु भएको थियो केपी ओली सरकारको, केपी ओली समूहको, केपी ओलीको चर्को रूपमा विरोध गर्नुभएको थियो। अहिले फेरि केपी ओलीले पार्टी अध्यक्ष तपाईँ बन्ने हो, माधव नेपाल समूह, माधव नेपाल भन्दा तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमका कुराहरू गर्नुभयो। त्यही भएर आज केपी ओलीसँग चाहिँ भनौँ न भीम रावल चाहिँ एकदम नजिक हुनुहुन्छ। भीम रावलले केपी ओलीको गुणगानहरू गाइरहनु भएको छ भन्ने पनि न्युजहरू आइरहेछ नि। राजनीति के हो? साँच्चैकै चतुर खेलाडी हो केपी ओलीजी या राजनीति नै यस्तो हुन्छ? राजनीतिमा यस्तो किसिमको चलखेलहरू गर्न जरुरी हुन्छ? के हुन्छ? किनभने माधव नेपाल समूहको एउटा मजबुत भनौँ न एकदम पकड भएको नेता भीम रावल पनि हो। म तपाईँलाई के भन्छु भने यो राजनीतिमा चाहिँ चतुर खेलाडी भन्ने शब्दावली चाहिँ खुब प्रयोग हुन्छ होइन। त्यसलाई चाहिँ म कसरी बुझ्छु भने राजनीति चाहिँ हार्नका लागि खेलिने खेल हुँदै होइन, जित्नका लागि खेलिने खेल हो। तर राजनीतिमा सबैजना सधैँभरि जित्दैनन्, यो पनि अर्को सत्य कुरा हो होइन। अब तपाईँको अब त्यसमाथि मैले अघि भने प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने विचारलाई अङ्गीकार गरेको जनताको बहुदलीय जनवादलाई त हामीले मार्गदर्शक सिद्धान्त भनेका छौँ। मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने सन्दर्भमा नेपालको मौलिक कार्यक्रम भनेका छौँ होइन। अब त्यसो भएको हुनाले केपी ओलीले अरूलाई जित्नका लागि खेलिने खेलहरू त्यो आफैमा अब चाहिँ देखिरहेको कुरा छ। त्यसलाई उहाँका सन्दर्भमा चतुर भन्ने कि नभन्ने भन्ने कुरा त अब यतिकै छोडिदिनु जस्तो लाग्छ होइन। त्यो आफै पुष्टि हुने कुरा छ। अब त्यसैका कारणले गर्दाखेरि चाहिँ अब तपाईँले भीम रावलको प्रश्न लिएर आउनुभयो। उहाँ यो पार्टीको उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन। हिजो चाहिँ तपाईँको उहाँले जानेर वा नजानेर, अब त्यसमा फेरि मेरो आफ्नो विचार छ, उहाँले नजानेरै गर्नुभयो भन्छु म। जुन चाहिँ क्रियाकलाप उहाँले हिजो गर्नुभयो केपी ओलीका विरुद्धमा जाने कुराले चाहिँ आफ्नै पार्टीको अध्यक्षको सरकार ढलेर काङ्ग्रेसको सरकार बन्ने ठाउँमा पुग्यो। त्यो ठाउँसम्म त भीम रावल जानुभएकै हो। तर अहिले चाहिँ तपाईँको के हो भने केपी ओलीले फकाएको नाममा भीम रावल कन्भिन्स हुनुभएको हो भन्ने लाग्दैन मलाई।
त्यो चाहिँ के हो भने बरु विषयवस्तुलाई चाहिँ उहाँ आफैले बुझ्ने दिनमा उहाँ फर्किनु भयो। जस्तो कि माधव नेपालकै पक्षको तर्फबाट भनेर उहाँ त त्यो वार्ता गर्ने त्यो कार्यदलको त उहाँ त संयोजकै हुनुहुन्थ्यो। उहाँहरूले नै 10 बुँदे तयार गर्नुभयो। त्यो चाहिँ माधव नेपालसँगको सहमतिकै आधारमा 10 बुँदे तयार गर्नुभयो। बरु त्यसलाई चाहिँ के मान्न सकिन्छ भने भीमरावले पार्टी नफुटोस्, पार्टी जुटाउनुपर्छ भन्ने सन्दर्भमा उहाँले योगदान गर्नुभयो भन्ने लाग्छ। आज उहाँहरूले नै तयार गर्नुभएको त्यो के बुझ्नु भयो र एक्कासी माधव नेपाल समूहलाई छोडेर फेरि यता केपी ओलीतिर लाग्नुभयो या केपी ओलीको गुणगान गाइरहनु भएको छ? आज के छ यस्तो यो बिचको राजनीति चाहिँ? तपाईँलाई दुईटा दृष्टान्त चाहिँ मैले थाहा पाएको। शेरबहादुर देउवालाई चाहिँ हामीले भोट दिएर जानु हुँदैन, यो चाहिँ गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो। उहाँले मात्र होइन, उहाँ लगायत कार्यदलमा रहनुभएको सबैले भन्नुभयो। माधव नेपालले मान्नु भएन छ। किन नमानेको त माधव नेपालले चाहिँ कार्यदलको कुराहरू नमान्ने? त्यसपछि 10 बुँदे सहमति नमान्ने हो। त्यसपछि अझ मैले त कतिसम्म थाहा पाएको छु भने यो चाहिँ गर्नु हुँदैन, यो गर्दा चाहिँ साह्रै नै अप्ठ्यारो हुन्छ भनेर प्रस्ताव गरिसकेपछि चाहिँ माधव नेपालले उहाँलाई हकार्नु भयो अरे होइन। अझ उठेरै चाहिँ तपाईँको उहाँलाई अलि अपमानित ढङ्गले नै गाली पनि गर्नुभयो अरे। त्यस पछाडि उहाँले राजीनामा दिएको चाहिँ तथ्य त बाहिरै आयो नि। माधव नेपालले गाली गरेपछि चाहिँ भीमरावले म राजीनामा दिन्छु भनेर राजीनामा दिनुभयो। त्यसपछि 10 बुँदे फेरि माधव नेपालकै सरसल्लाहमा भनौँ न अहिले अब 10 बुँदे चाहिँ बनाउनु भयो। 10 बुँदे केपी ओलीले मान्दैन भनिराख्या चाहिँ केपी ओलीले चाहिँ संस्थागत रूपमा केन्द्रीय कमिटीमा राखेरै निर्णय गराइदिनु भयो। त्यो अनुसार हामीले अहिले पार्टी केन्द्रीय कमिटीको 10औं 11औं 12औं 13औं बैठक बसिसकेपछि 14औं बैठक बस्नु सट्टा हामीले उहाँहरूकै भावनालाई समेटेर 10 बुँदाको भावनालाई समेटेर अर्थात् पार्टीलाई एक ढिक्का बनाउनका खातिर हामीले चाहिँ 10औं केन्द्रीय कमिटीको बैठक भनेर साउन 4 गते सुरु गऱ्यौँ होइन। अब तपाईँको हामीले चाहिँ केपी ओलीले चाहिँ बरु पार्टी मिलाउनका लागि हामीले तयार गरेको दोस्रो पुस्ताका हामीले तयार गरेको कुरालाई मान्नुभयो। तर जसले विद्रोह गर्न चाहिँ हिजो अगुवाई गर्नुभयो स्वयं माधव नेपालले चाहिँ यही 10 बुँदा मानिदिनु भएन भनेपछि त भीमरावलहरूको त सरासर इन्सल्ट गरिदिनु भयो नि त माधव नेपालले। त्यसपछि भीमरावल पनि त मान्छे हो पहिला, त्यसपछि उहाँलाई लाग्यो होला वास्तवमा माधव नेपालले हामीलाई यति टाढा टाढा लैजान खोज्दै हुनुहुँदो रहेछ कि फर्केर आएर फेरि पनि पार्टीलाई एक ढिक्का बनाउनका लागि समस्या हुन सक्छ। त्यो ठाउँमा पुग्यो, उहाँ पुग्नुभयो। त्यसपछि भीमरावल चाहिँ अहिले अब पार्टी एक ढिक्का बनाउने सन्दर्भमा मलाई लाग्छ अहिले यो ठाउँमा उभिनु भयो। हजुर, जसरी भीमरावललाई चाहिँ भनिरहनु भएको छ ओलीजीले, त्यसरी माधव नेपालसँग कुरा गर्दा पनि त हुन्छ नि। माधव नेपाल त यति लामो समय राजनीतिक यात्रा पनि अब गरेर आइसकेको, तीन पटक चाहिँ एमालेको पार्टी भनौँ न अध्यक्षसम्म भइसकेको मान्छेलाई बरु डाइरेक्ट कुरा गरेर सहमति गरेको भए हुन्थ्यो नि। भीमरावलहरू भनेको त अब पछिका नेताहरू होइन, प्रधानमन्त्री रहिसकेको मान्छेसँग कुरा गरे भए छिटो अझ प्रब्लम सल्भ हुन्थ्यो कि भन्ने एउटा प्रश्न उब्जिन्छ। काहीँ न काहीँ केपी ओलीको यो वातावरण हेर्दै जाँदा, राजनीतिक खेल हेर्दै जाँदाखेरि माधव नेपालको राजनीतिक करियर नै सिद्धाउन खोजेको हो कि भन्ने प्रश्न पनि उब्जिन्छ नि। के चलिरहेछ अहिले पार्टी? त्यो चाहिँ तपाईँलाई के लाग्छ भने अब तपाईँले जे भनिराख्नु भएको छ त्यस्तो होइन। तपाईँ मिडिया पर्सन हुनुहुन्छ, अब यति विघ्न धेरै कुरा आइसक्यो। पछिल्लोचोटि त त्यो होटल मेरियटमा चाहिँ कतिचोटि भेटेकै माधव नेपाल र केपी ओली कतिचोटि वार्ता गरिसक्नुभयो। त्योभन्दा अगाडि 10 बुँदे तयार गर्नुभन्दा अगाडि पनि धेरैचोटि वार्ता गर्नुभयो। त्यो वार्तै नगरेको होइन, वार्ता गरेकै छ। तर वार्ता गर्दा गर्दै पनि तपाईँको अब मिल्या छैन एउटा। अनि अर्को कुरा चाहिँ तपाईँले जे भन्नुभएको छ भीमरावलसँग कुरा गर्नुभन्दा त माधव नेपालसँग कुरा गरे मिल्थ्यो होला नि। त्यस्तो नहुनु पनि सक्छ। घरको अभिभावक बा हुन्छ सामान्यतया, तर कहिलेकाहीँ घरको सबै कुरा मिलाउने कुरामा चाहिँ आमा चाहिँ पोख्त पनि हुन सक्नुहुन्छ। वा अहिलेको सन्दर्भमा भन्ने हो भने घरको अभिभावक आर्थिक सम्पत्ति का चाहिँ मालिकका हिसाबले बाआमा चाहिँ जिम्मेवार हुन सक्नुहुन्छ।
तर अहिलेको आधुनिक जमाना अनुसार चाहिँ तपाईँको एउटा परिवार चल्नका लागि चाहिँ छोराछोरीको ज्ञान पो बढ्ता उपयोगी हुनसक्छ नि। भनेपछि तपाईँले भन्न खोजेको माधव नेपाल समूहका नेताहरूलाई चाहिँ कुरा गर्यो भने काहीँ कि माधव नेपाल मान्नुहुन्छ, होइन भने एकल हुनुहुन्छ भन्न खोजे जस्तो देखियो नि त, होइन र? किन भन्दाखेरि बाले कुरै नमानिसकेपछि त सन्तान हुने नै जानी त हो नि, होइन र? अब त्यस्तो सन्तान हुने गएर केपी ओलीले चाहिँ काहीँ न काहीँ फेरि माधव नेपालको राजनीतिक करियरलाई चाहिँ यदि मानेनौ भने चाहिँ सिद्धिने हिसाबले बनाउनु त्यो गर्नै जरुरी छैन। किनभने जब चाहिँ पार्टी जेठ 2 गते पुगेर, होइन, अब पार्टी अगाडि बढ्यो फेरि, होइन, अब त्यसमा चाहिँ माधव नेपाल हिजो चाहिँ तपाईँको केन्द्रीय कमिटीबाट आइसके पछाडि जुन अवस्था हुनुहुन्थ्यो पार्टीमा त त्यही अवस्था हुनुहुन्छ त। अनि उहाँ घर बाहिर बसेर चाहिँ तपाईँको घरभित्रको झगडा गरिराख्नु भएको छ, होइन। त्यस कारणले माधव नेपालको मात्रै होइन, म त तपाईँलाई के भन्छु भने ल हामी जस्तो फुच्चीहरूको पनि माधव नेपालले राजनीति समाप्त गर्न सक्छ त। अबको जमाना त त्यस छैन नि। त्यस कारणले कसैले कसैको अस्तित्व चाहिँ समाप्त गर्छु भनेर त्यो लागेर त्यो साध्य हुँदैन। बरु तपाईँको के चाहिँ हो भने उहाँले जुन समूहमा लागेका साथीहरूको नेतृत्व गरिराख्नु भएको थियो माधव नेपाल, अब हेर्दै जानु होला माधव नेपाललाई उहाँहरूले पनि छोड्दै जाने अवस्था चाहिँ सिर्जना हुन्छ अब। किनभने यो चाहिँ अब सङ्घर्षलाई हामीले राम्रोसँग बुझ्ने हो भने, होइन, हरेक प्रकारका सङ्घर्षहरूमा यस्ता देखिन्छन्, यस्ता परिदृश्यहरू देखिन्छन्। किनभने मान्छे त एउटा कुनै चिज देखाएर त्यो ठाउँमा एउटाले नेतृत्व गरेर त्यहाँ हुल गइरहेको हुन्छ, अनि त्यो चाहिँ निश्चित समयसम्म उसले चाहिँ डेस्टिनेसन थाहा पाएन अथवा पुगेन भनेर ऊ आत्तिँदाखेरि नेतृत्व गर्ने मान्छेले चाहिँ कन्भिन्स गराउन सकेन भने त मान्छे त कि फर्किन्छ कि त्यहीँ बस्छ, अगाडि जाँदैन नि त। त्यस्तो पनि हुनसक्छ। र अहिलेको यो सन्दर्भमा चाहिँ एमालेको पार्टीभित्र विग्रह गरेर केपी ओलीलाई एक प्रकारको चाहिँ तपाईँको के भन्छ बार्गेनिङ जस्तो गरेर केही पाउन सकिन्छ र त्यसपछि तिमीहरूलाई दिउँला भनेर यदि माधव नेपालले सोच्नु भएको रहेछ भने त त्यो सम्भव देखिएन। अब त्यसो भइसके पछाडि त माधव नेपालको पछाडि लाग्ने मान्छेहरू जो आज सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री भइसकेका मान्छे, पार्टीमा पनि सचिव, महासचिव, उपमहासचिव, उपाध्यक्ष भइसकेका मान्छेहरू, बरु माधव नेपालले त तपाईँको राज्यबाट पाउनुपर्ने सबै कुरा पाइसकेका छ। पाउनुपर्ने पङ्क्ति चाहिँ उहाँको पछाडि जो लागेको थियो, अब चाहिँ हामी गलत ठाउँमा लागेका छौँ कि भन्ने दिन आयो भने होइन, आउने नै भयो। किनभने माधव नेपालले चाहिँ जे कुरा सोचेर चाहिँ तपाईँको पार्टीमा विग्रह जस्तो त्यो देखाइराख्नु भएको छ, त्यसले चाहिँ उहाँहरू कहाँ पुग्नुहुन्छ त? पुग्ने ठाउँ त कहीँ पनि छैन। बर्तासे एमालेलाई सानो टुक्रा लिएर चाहिँ तपाईँको अर्को पार्टी गठन गर्ने हो, होइन। अहिलेको संवैधानिक व्यवस्था अनुसार उहाँहरू फुटेर जाने अवस्था पनि छैन, सक्नुहुन्न। अनि भनेपछि त उहाँले त सानो एउटा चाहिँ साथीभाइ लिएर अर्को नयाँ पार्टी गठन गरेर जाने होला। सानो पार्टीको अवस्थाबाट अहिलेको एमालेको ठाउँमा बसेर उहाँले जे चाहिँ पाउनका लागि बार्गेनिङ गरिराख्नु भएको छ त्यो कुरा त उहाँले पाउने हुँदैन। भनेपछि उहाँले नै पाउनुहुन्न भने उहाँले अरूलाई के दिनुहुन्छ? तर यत्रो सबै कुराहरू चाहिँ केपी ओलीले एमाले पार्टी एक्लौटे गराउन खोजेको कारणले भएको हो। यत्रो समयसम्म चाहिँ एक्लै चलाउन पाए हुन्थ्यो, एक्लै गर्न पाए हुन्थ्यो, सबै भनौँ न जति पनि डिसिजनहरू हुन्छ म एक्लै लिन पाए हुन्थ्यो भन्ने कारणले चाहिँ एमाले पार्टी मिल्न नसकेको हो भन्ने कुराहरू पनि विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ नि। काहीँ न काहीँ दम्म त केपी ओलीमा पनि आएकै हो। माधव नेपालसँग पहिलाको चाहिँ दुश्मनीहरू निकाल्नका निम्ति यस्तो गरेको भन्ने कुराहरू पनि आउँछ नि। पहिलाको दुश्मनी नै नभन्नु न त। पहिलाको दुश्मनी त तपाईँको के हो भने बरु माधव नेपाललाई पटक पटक समस्या हुँदाखेरि केपी ओलीले चाहिँ तपाईँको सहयोग गरेको दृष्टान्तहरू बरु दिन सक्छौँ हामी, होइन। हिजो माधव नेपालले चाहिँ तपाईँको के अरे माओवादी मुभमेन्ट थ्याक्न नसक्दाखेरि माधव नेपाल प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ माओवादीहरूले यहाँ 6 दिने काठमाडौँ घेराउ गर्दाखेरि उहाँले अब मैले सकिनँ म अब छोडिदिन्छु भन्ने ठाउँमा पुग्नु भएको थियो माधव नेपाल। यही केपी ओलीहरू हो जसको पछाडि हामी छौँ। हामीले ठाउँ ठाउँमा माओवादीका विरुद्धमा सडकमा हामीले पौठेजोरी खेल्यौँ। त्यस पछाडि 6 दिनको दिनदेखि सहर घेराउ गर्न आएको माओवादी लुरु लुरु नाङ्गो खुट्टा चाहिँ घर फर्केको दृश्य आज पनि मिडियामा छँदैछ नि, होइन। अर्को कुरा चाहिँ तपाईँको केपी ओलीले पार्टी एक्लै चलाउन खोजेको भन्ने कसरी अर्थ लाग्छ? जबकि पार्टीमा त विधान हुन्छ,
विधानअनुसार सबैको पदीय मर्यादा हुन्छ, मर्यादाअनुसार चलिरहेकै थियो त। अनि त्यसमाथि फेरि कोही मान्छे एउटा चाहिँ अलिकति निरङ्कुशता देखाउन खोज्यो मानौँ कुनै विषयमा, त्यसको त तपाईँको हल गर्ने विधि हुन्छ होला नि। अहिले हामी त लोकतान्त्रिक विधिलाई अवलम्बन गरेका छौँ होइन। अनि त्यो चाहिँ विधान चाहिँ तपाईँको लोकतान्त्रिक विधिबाट बनाएको छ भने त्यसको चाहिँ हल गर्ने विधि त त्यो विधान सम्मत गराएर हुने होला नि त, त्यहाँसम्म त जानु पर्यो नि त। नभए भने कुन चाहिँ इस्यु यस्तो छ कि त्यो भनिदिनु पर्यो कि केन्द्रीय कमिटीले निर्णय नगरिकन चाहिँ गरेको, जसका कारणले चाहिँ एमाले चाहिँ ध्वस्त हुन लागेको, त्यो के छ त, त्यो कुन चाहिँ इस्यु छ त उहाँले भनिदिनु पर्यो। यदि छ भने म स्वयं माधव नेपाल र उहाँसँग लाग्नु भएको नेताहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् न बसेर त्यसका बारेमा कुरा गरौँ, हामी केन्द्रीय कमिटीमा बसेर कुराकानी गरौँ। यदि त्यस्तो रहेछ भने त्यसको पनि समाधान गर्न सकिन्छ। एउटा कुरा भनिन्छ नि कृष्णजी, नेपालीमा उखान पनि छ, भाइ भाइ फुट्दाखेरि, भाइ भाइ लड्दाखेरि, जुत्दाखेरि चाहिँ गाउँलेलाई फाइदा हुन्छ, छिमेकीलाई फाइदा हुन्छ भनेर। त्यस्तै एमाले पार्टीको आन्तरिक विवादका कारण माधव नेपाल र ओलीको आन्तरिक विवाद, झगडा, दम्ब जे जस्तो भए पनि त्यसले गर्दा काहीँ न काहीँ प्रचण्ड उदाउन थालेको हो कि जस्तो पनि देखिन थाल्यो नि। होइन, प्रचण्ड उदाउने भन्ने त अब मलाई त त्यस्तो लाग्दैन, किनभने प्रचण्डलाई शान्तिपूर्ण अवतरण गराउने पार्टी पनि हाम्रै पार्टी हो होइन। अब प्रचण्डको पार्टीले हिजो चाहिँ 64मा पहिलोचोटि नेपाली जनताले एकचोटि तपाईँको हेरेको पनि हो। यद्यपि त्यो हेराइमा नेपाली जनताको आश मात्रै थिएन, त्रास पनि थियो। जीवन चाहिँ तपाईँको अचकल्टोमा राख्नुभन्दा त जे होला बरु आफै जाउँ भन्ने पनि थियो। त्यसकारण अब एउटा त नयाँ पार्टीलाई एकचोटि हेरौँ त भन्ने पनि थियो होला, त्यही भएर आश र त्रास दुवै थियो। यो चाहिँ हामीले औपचारिक रूपमा पनि भनेका हौँ। अब अहिले चाहिँ त्यो चाहिँ परिस्थिति छैन, किनभने नेकपा एमालेको यो चाहिँ अहिले जे गडबडी छ, प्रचण्ड कम्रेडले त्यहाँ बेसी खेल्नु भएकै हो। त्यस कारणले अहिले चाहिँ माधव नेपाल त्यो ठाउँमा पुग्नु भएको हो, प्रचण्डको खेलाइको कारणले होइन। सुरुमा के लाग्यो होला भने अब प्रचण्ड चाहिँ तपाईँको आफ्नो पार्टी कोल्याप्स गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपामा उहाँ त दोस्रो अध्यक्ष हुन आउनु तयार हुनुभयो भने तपाईँलाई थाहा छ कि इतिहासमा प्रचण्ड अध्यक्ष बनेपछि कहिले पनि चाहिँ तपाईँको उहाँले अरूलाई छोड्नु भएको छैन। बरु उहाँका विरुद्धमा कोही अध्यक्ष बन्न खोज्यो भने त्यो मोहन वैद्य किरण हुन्छ, त्यो विक्रम चन्द हुन्छ, विप्लव होइन, त्यस पछाडि त्यो बादल हुन्छ, त्यो बाबुराम भट्टराई बन्छ। त्यो उदाहरण हामीसँग छ नि त। त्यसकारण उहाँलाई त बरु केपी ओलीले नै पहिलोचोटि दोस्रो मान्छे बनाएको हो, नत्र कसैले पनि सकेका थिएन। अब अहिले चाहिँ तपाईँको उहाँलाई दोस्रो ठाउँमा बस्न पनि प्रचण्ड किन तयार भएको होला भन्ने देखिन्छ भने लामो समयदेखि सधैँ अध्यक्ष बाहेक चाहिँ अर्को नबनेको मान्छे यहाँ त अध्यक्षको भाइ बनेर बस्नुपर्ने भयो। उहाँलाई चाहिँ फर्स्ट म्यान हुँदा जे गर्न पाउनुहुन्थ्यो त्यो गर्न नपाएपछि अब एकीकरणका सन्दर्भमा उहाँलाई लागेको थियो होला अब यो केपी ओली स्वास्थ्यका हिसाबले पनि धेरै नबाँच्ने होला, त्यसपछि त दोस्रो अध्यक्ष खुरुक पहिलो अध्यक्ष हुने त्यो पनि लाग्यो होला। यो त एउटा मानवीय कुरा त हो होइन। अब त्यो पनि लागेको थियो होला एउटा। अर्को कुरा चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको केही भएन भने पनि 10औं महाधिवेशनमा गएर चाहिँ म यो पार्टीको ठुलो पार्टीको अध्यक्ष बन्छु भन्ने पनि लागेको थियो होला। त्यो दुइटै कुरा चाहिँ असम्भव भएपछि प्रचण्डले चाहिँ तपाईँको अब आफ्ना चाहिँ अप्ठ्यारा कुराहरू चाहिँ बाहिर तपाईँको देखाउँदै ल्याउनु भयो। त्यो कुरामा चाहिँ अब माधव नेपालहरूले चाहिँ बुझ्न नसकेको कुरा के हो भने प्रचण्डलाई लिएर आउँदाखेरि केपी ओलीले पहिला सुरुमा उहाँबाटै सुरु गरेर लिएर आएको हो प्रस्ताव गरेर होइन। दुईटा पार्टीले चाहिँ पार्टीको केन्द्रीय समितिमा निर्णय गरेर नेकपा बनाएको होइन। दुईटा पार्टी अध्यक्षहरूले चाहिँ सल्लाह गरेर पार्टी एक बनेर पछि अनि केन्द्रीय कमिटीले अनुमोदन गर्ने गरी अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको। त्यसो गर्दा माधव नेपालहरूलाई पनि दोस्रो अध्यक्ष नै प्रचण्डलाई दिएपछि त अब म चाहिँ फेरि माइनस हुने रहेछ, अब प्रचण्ड हुने रहेछ भन्ने माधव नेपाललाई लागेको छ। यस्तो मनोविज्ञानले दुईटै मान्छेले चाहिँ तपाईँको अब म चाहिँ अध्यक्ष हुन नपाउने हो कि भन्ने मनोविज्ञानले केपी ओली माथि उहाँहरू दुईजना मिल्ने परिस्थिति बन्यो सुरुमा। अब अहिले पछि चाहिँ तपाईँको अब अदालतले पनि फैसला जुन गर्थ्यो त्यो कारणले गर्दाखेरि के अब प्रचण्ड आफ्नो पार्टी लिएर गयो। यद्यपि 23जना केन्द्रीय सदस्यहरू नेकपा एमालेमै बस्नु चाहनुभयो होइन।
अब त्यो मध्येबाट अब अहिले माधव नेपाल पनि तपाईँको केही साथीहरू लिएर बाहिर बसिएको जस्तो हामीले देखिरहेको छौँ। तर सबै कुरा थाहा थियो जब भनौँ न माधव नेपालजीले प्रचण्डजीको कुरा सुनिरहनु भएको छ, एमाले पार्टीभित्र प्रचण्डजी हावी हुँदै हुनुहुन्छ भन्ने कुरा सुन्दै पनि किन कारवाही गर्न नसकेको भन्ने पनि त प्रश्न उब्जिन्छ नि त कृष्णजी। जब थाहा छ आफ्नो पार्टी बिगार्न खोजिराखेको छ, भत्काउन खोजिरहेको छ, तपाईँले भनेको जसरी तपाईँले विश्लेषण गर्नुभयो या तपाईँले आफ्नो अनुमान लगाइरहनु भएको छ यो हुनसक्छ त्यो कारणले यस्तो भयो भनेर, त्यो ओलीजीले पनि बुझ्नु भएको छ होला नि, तपाईँहरूले राय पनि दिनुभयो होला, सुझाव पनि दिनुभएको छ होला। त्यो थाहा हुँदै त पार्टीलाई अझ हानि पुर्याउन भन्दा, अझ राजनीतिक अस्थिरता ल्याउन भन्दा, कार्यकर्ता नेता सबैजनालाई अन्यल बनाउनु भन्दा त बरु कारवाही गरेको भए हुन्थ्यो नि त। कारवाही गर्न चाहिँ किन नसकेको, त्यत्रो हिम्मत नभएको ओलीजीसँग भन्ने प्रश्न पनि उब्जिरहेछ। तपाईँको कुरा हामीले पनि नेतृत्व सामु हामीले राखेका छौँ, केन्द्रीय कमिटीको बैठकमा पनि हामीले राखेका छौँ होइन। आज बैठक थियो, आज सरेर भोलिको लागि सरेको छ होइन। तपाईँले देखिराख्नु भएको छ जब बैठकहरू आयोजना हुन्छ अब केही फेरि मिलाउने हामी भूमिकामा छौँ भन्ने नेताहरूले चाहिँ पक्नुहोस् न, यो बैठक 2 दिन सारिदिउँ, 4 दिन सारिदिउँ। तपाईँले सुनिराख्नु भएको छ स्थायी कमिटीको बैठक हुन्छ, केपी ओलीले डाक्नुहुन्छ, सार्नका लागि अनुरोध हुन्छ, केन्द्रीय कमिटीको बैठक हुन्छ, सार्नका लागि अनुरोध हुन्छ, त्यसपछि सारिन्छ, त्यसको केही हुँदैन। अनि उतापट्टि फेरि माधव नेपालको समूहको बैठक रे भनेर फेरि हामी सुनिरहेछौँ, देखिरहेछौँ। तपाईँले भनेको कुरामा चाहिँ यो अहिले मैले जे भनिरहेको छु, अब केही नेता कार्यकर्ताहरूलाई चाहिँ अब कारवाही गरेर अगाडि बढ्दाखेरि पार्टी साँच्चैकै टुक्रा हुन्छ कि फुट्छ कि भनेर होइन चिन्ता गर्ने पङ्क्ति चाहिँ नेतृत्व तहमा भन्दा तल धेरै छ, जसको भविष्य राजनीतिमा पदार्पण गरिसक्यो, फर्किन पनि सक्दैन, माथि पुग्न पनि पाएको छैन। त्यो पङ्क्तिलाई त चिन्ता हुन्छ नि त आफ्नो पार्टीमा विग्रह आयो भने। त्यसकारणले उहाँहरूले चाहिँ अब कारवाही गर्ने कुरालाई चाहिँ बिस्तारै गर्नुपर्छ भन्ने आम पार्टी पङ्क्तिको सुझाव पनि छ। यद्यपि अब रिस उठ्दाखेरि त कारवाही गर्नुपर्ने भन्ने त लाग्ला, तर एउटा कुरा चाहिँ के हो भने हामीले केपी कमरेडसँग पनि हामीले भन्यौँ, उहाँहरूलाई चाहिँ जुन बेलामा केपी ओलीले प्रधानमन्त्री हुँदै तपाईँको संविधानको धारा 76 को 3 बमोजिम चाहिँ उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने थियो। त्यो बेलामा 27 जनाले चाहिँ तपाईँको भोट हालेन, त्यो बेलामा 27 जनाले चाहिँ कारवाही गर्नुपर्ने हुन्थ्यो, गरेको भए चाहिँ। अब अहिले पछिल्लोचोटि त अदालतले के भन्दियो भने अब कारवाही गर्न मिल्दैन भन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि कानुनी सर्वोच्चतालाई मान्ने पार्टीले सर्वोच्चको फैसलालाई इग्नोर गर्न सकेन। अब चाहिँ हामी के गर्छौँ भने अब चाहिँ त्यसलाई चाहिँ प्रक्रियागत रूपमा सर्वोच्चको फैसलालाई पनि अनुसरण गर्दै हामी के अरे 10औं बैठकबाट अगाडि बढिसक्यौँ। अब चाहिँ तपाईँले भनेको ठाउँमा चाहिँ मलाई लाग्छ केन्द्रीय कमिटी पुग्छ। आज झन्डै 25-26 दिन हुन लागिसक्यो यो गठबन्धनको सरकार भएको। अब हनीमुन डेज पनि सिद्धिने बेला भयो। यति बेला विभिन्न ठाउँमा मन्त्रीहरू हुनुहुन्न, विभिन्न मन्त्रालयहरू खाली छन्। यति बेला कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय जनता खोप नपाइरहेको बेला, किसानहरूले भनौँ न मलजल नपाइरहेको बेला त्यस्ता मन्त्रालयहरू खाली छन्। कसरी मूल्याङ्कन गर्नुभएको छ यो प्रश्न? हामीले अगाडिको यो सेसनमा पनि हामीले चलायौँ। जतिखेर म सत्ता पक्षको सांसद थिएँ होइन, तपाईँले यो प्रश्न खोइ त भनिराख्नु भएको थियो, जनता चाहिँ यस्तो भइरहेछ भनेर भन्नुहुन्थ्यो। आज म प्रतिपक्षमा भूमिकामा छु होइन। अब यो कुरा मैले पहिला पनि भनेको थिएँ, हाम्रो देशमा खोप उत्पादन हुँदैन। खोप उत्पादन नभएपछि खोप उत्पादन हुने देशबाट ल्याउनुपर्छ। त्यो पनि तपाईँले जति माग्नुहुन्छ त्यति नै दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन होइन। यद्यपि केपी ओलीले तपाईँको सरकार छोड्नुभन्दा केही घन्टा अगाडि होइन तपाईँको 1,61,000 खोपको व्यवस्था गरिसकेर अब म बिदा हुँदैछु, अब आउने नयाँ सरकारले सबै लिएर आयो हामीले भनेर भन्न बिर्स छैन। भनेको केही घन्टाभित्रमै शेरबहादुर देउवा प्रधानमन्त्री हुनासाथ मेरो सरकारको पहिलो काम नै खोप हो भनेर 3 चोटि खोप भन्नुभयो होइन। अर्थमन्त्रीले चाहिँ तपाईँको के अरे 5 अरब रुपियाँ चाहिँ खोपका लागि भनेर आर्थिक वर्ष सिद्धिने 2 दिन अगाडि मात्रै चाहिँ एलोकेट गर्नुभयो होइन। अब त्यो कति मिल्छ मिल्दैन आर्थिक नियमावली अनुसार त्यो अघि पनि हामीले चर्चा गऱ्यौँ पहिला पनि। अब अहिले चाहिँ तपाईँको के हो भने
अब हिजो सरकारलाई भन्न जति सजिलो थियो यो त्यति सजिलो होइन भनेर म सत्ता पक्षको सांसद भएर यहीँ तपाईँसँग कुरा गरिरहेको थिएँ होइन। आज पनि म चाहिँ यही कुरा तपाईँले मलाई प्रतिपक्षको हिसाबले तपाईँ भन्नु हुँदाखेरि मैले आज देखिरहेको छु खोपहरू अहिले बजारमा चाहिँ भेटिन्छन् स्वास्थ्य कार्यालयहरूमा होइन भनेर बाहिर न्युज आइरहेछ। अस्ति त मेरो निर्वाचन क्षेत्रमै एउटा घटना घट्यो कि मोमो पसलमा चाहिँ खोप लगाइँदै थियो होइन। त्यहाँ चाहिँ तपाईँको जनताहरूले चाहिँ तपाईँको पुलिसलाई बुझाउने काम पनि भयो तर केही घन्टामै तपाईँको गृहमन्त्रीको आदेश भनेर छोडिदियो होला कारवाही केही पनि भएन। अब यसको बारेमा चाहिँ मलाई के लाग्छ भने अब अघिल्लो सरकारको तर्फबाट नै गरिएका अब सम्झौताहरू पहलहरूबाट आउने क्रम त अहिले पनि जारी नै छ। बरु हिजो चाहिँ विपक्षमा रहेर व्यवस्थापन गर्न सकेन भनेर केपी ओलीको सरकारलाई गाली गर्ने स्वयं प्रधानमन्त्री मैले भने उहाँले पहिलो सरकार चलाउन साथै तीनचोटि खोप भन्नुभयो। आज उहाँ के गरिरहनु भएको छ बरु प्रश्न त म पो गरिरहेको छु अहिले हामी गरिरहेछौँ त्यो प्रश्न होइन। यद्यपि मलाई के लाग्छ भने म अहिले प्रतिपक्षीको भूमिकामा बसेर खोपका बारेमा सरकारको धुवाँधार विरोध गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छैन है म। किनभने मैले हिजो सत्ता पक्षमा बसेरै देखेको कुरा कि चाहिँ खोप हाम्रो देशमा उत्पादन नहुँदा आउने जटिलताका बारेमा मैले बताएँ। बरु प्रतिपक्ष चाहिँ त्यो बेलादेखि सरकारलाई गाली गरिराख्दाखेरि आफू भयो भने चाहिँ के गर्नुहुन्छ त भनेर प्रश्न सोध्छ नि त भन्ने कुरालाई मध्यनजर गरेर उहाँहरूले आएको खोपलाई पनि अघिल्लो सरकारले नै चाहिँ तपाईँको सम्झौता गरे बमोजिमको आएको खोपलाई व्यवस्थापन गर्न चाहिँ सकेको छैन। त्यतातिर राम्रो व्यवस्थापन गरिदियोस् सरकारले म त्यो चाहिँ अपेक्षा गर्छु। गाली गर्नुभन्दा मैले चाहिँ राम्रो होस् भनेर अपेक्षा नै गर्छु म चाहिँ। महाकाली नदीमा तुहिन तर्ने क्रममा केही समय अगाडि एक नेपाली युवकको भनौँ न अब मृत्यु भएको त अहिले घोषणा भइसकेको छैन बेपत्ता हुनुहुन्छ उहाँ। हजुर अहिलेसम्म भनौँ न उहाँको केही पनि कुराहरू थाहा छैन के भयो भनेर तर सरकार मौन छ। सायद प्रचण्डजीले भनेको कम्फर्टेबल सरकार यही हो कि भन्ने प्रश्न पनि उब्जिन थाल्यो के भन्नुहुन्छ? होइन त्यो त तपाईँको देखेकै छ नि केपी ओली बाहेक होइन दक्षिणी हाम्रो छिमेकी देशको सन्दर्भमा मैले अघिल्लो चाहिँ तपाईँको सेसनमा पनि भनेको छु सार्वभौमिकताको प्रश्नमा हामीले 70 वर्ष अल्मलियौँ। केपी ओलीले कुनै राष्ट्र सानो वा ठुलो अथवा धनी वा गरिब हुँदैमा उसको स्वाभिमानमा चाहिँ तपाईँको सानो वा ठुलो भनेर मापन गर्न सकिँदैन भनेर भनेपछि बल्ल सार्वभौमिकता के रहेछ राष्ट्रिय अखण्डता के रहेछ भनेर हामीले बुझौँ। त्यो हुँकार गर्ने केपी ओलीभन्दा अगाडि त 25-26 जना प्रधानमन्त्री बनेकै थिए त कसैले नै गरेन होइन। गऱ्यो भने केपी ओलीले गर्यो। मैले अघिल्लोचोटि मैले यो तपाईँलाई भनेको थिएँ। अब यो चाहिँ सरकार बन्नुभन्दा पहिला केपी ओलीको सरकार बनाउन नदिनकै लागि चलखेल भएको कुरा पनि हामीले अगाडि पनि छलफल गरौँ होइन। अहिलेलाई यति भनौँ मङ्सिरमा महिनाभित्र सम्पन्न भएको रिजल्ट फागुनको 3मा आएर मात्र शेरबहादुर देउवाले केपी ओलीलाई सरकार छोड्ने स्थिति बन्यो। त्यो बिचमा चाहिँ प्रचण्ड आफै प्रधानमन्त्री बन्न सकिन्छ कि वा देउवालाई प्रधानमन्त्री बनाएर जान सकिन्छ कि कसरी हुन्छ केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि त तीनवटा पार्टीका बिचमा चाहिँ तपाईँको एक खालको छलफल चलेको कुरा त होइन। स्वयं नेपाली काङ्ग्रेसको एकजना सांसदले भनेकै भिडियो रेकर्ड नै छ होइन। अब छैन भने अब अहिले हामीले चाहिँ त्यो भिडियोको कुरा मात्र होइन आज आएर घटनाले के पुष्टि भएको छ भने त्यो 3 महिनासम्म सत्ता हस्तान्तरण गर्नका लागि के कुराले छेक्यो होला भन्दा त हामीले अनुमान गर्नै सक्छौँ। त्यसकारणले अब तपाईँले कम्फर्टेबलको कुरा गर्नुभयो पछिल्लोचोटि प्रचण्डले त्यो कुरालाई पुष्टि गरेर आफैले बोल्नु पनि भएको छ। सामान्यतया अहिले सत्तामा रहेका गठबन्धनमा बसेकाहरू होइन र यति पनि भन्छु स्वयं अहिले एमाले भित्र विद्रोह गरेर गएका नेताहरू जो प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँहरू समेत भारतका विरुद्धमा बोल्नका लागि आनाकानी गर्नु नै हुन्छ। त्यो गर्नु नै हुन्छ किनभने यो अहिले जयसिंह धामीको कुरा उहाँसँग हिँडेका मान्छेहरू त्यहाँ जिउँदैछन् उहाँहरू बाँचिरहेको अहिले पनि छ र उहाँहरूले हेर्दै आफ्नोसँग गएको एकजना यात्री चाहिँ तपाईँको खोलामा खसेर बगाएको होइन बेपत्ता भएको अनि त्यो चाहिँ तुहिन चाहिँ तपाईँको जबरजस्ती गरेर चाहिँ तपाईँको छिनाइदिने काममा चाहिँ त्यहाँको एसएसबी लागेको भन्ने कुरा त
त्यही बेलामा छर्लङ्गै छ नि त। तर अहिले सरकार भनिरहेको छ अब घटनाको छानबिन हुँदैछ, हामीले सदनमा पनि उठायौँ यो कुरा, हजुर होइन। यद्यपि सत्ता पक्षका सांसदहरूले पनि यो कुराकानी उठाउनु भएको छ, म उहाँहरूलाई स्यालुट पनि भन्न चाहन्छु। तर सरकार चाहिँ तपाईँले भने जस्तै अब उतापट्टिको संस्थापन फेरि रिसाउँछ कि भन्ने हिसाबले अहिलेको सत्ता गठबन्धनका नेताहरूले अब सोचेनन् भन्न सकिँदैन। तर प्रश्न त केपी ओलीमाथि पनि उब्जिन्छ नि। जब निर्वाचन आउँछ, जब निर्वाचन आउने बेला हुन्छ, त्यति बेला केपी ओलीलाई भनौँ न बाहिरी शक्तिले चाहिँ देशभक्ति बनाइदिन्छन्। अनि तर वास्तविकतामा त्यस्तो होइन भनेर मसँगै अन्तर्वार्ता दिने क्रममा पनि धेरै सांसदहरूले बोल्नु भएको छ। किनभने प्रश्न उब्जिन्छ चुच्चे नक्साको विषयमा। चुच्चे नक्सा त उहाँले घोषणा गर्नुभयो, निकाल्नुभयो, तर पुस्तकहरूमा आएन भन्नुभयो। मेची महागाई भनौँ न, अब सुगौली सन्धि पछिको जुन हाम्रो यो अब अहिले जुन भूमिको लागि लिएर विवाद छ भनौँ न, होइन, त्यति बेलाको त्यो विषय पनि अहिले केही भएकै छैन, केही हुनै सकेन भन्ने विभिन्न कुराहरू। मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँहरूमा हाम्रो भूमिहरू कब्जा भइ नै रहेको छ। त्यो विषयमा पनि केही बोल्नु भएन। 3.5 वर्ष त उहाँले सरकार चलाउनु भयो भन्ने जस्ता तमाम कुराहरू आउँछन्। यो चिजलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? होइन, त्यो चाहिँ अब यस्तो हो, तपाईँको के हो भने अहिले अरूको किन कुराकानी गर्ने, माधव नेपाल समूहमा लागेकै सांसदहरू नै तपाईँले ल्याउनु भयो भने उहाँहरूले नि भन्नुहुन्छ, हजुर, होइन, भनिराख्नु भएको छ। तर अब त्यत्तिकै भनिदिएको भरमा भएन नि, कहाँ चाहिँ भूमि मिचेको छ त्यो पनि भनिदिनु पऱ्यो। र भूमि मिचेको ठाउँमा सरकारले चाहिँ खबरदारी गरिरहेको कुरालाई त उहाँहरूले नजरअन्दाज गर्नु भएन नि, गरिरहेकै छ, होइन। यो चाहिँ तपाईँको चुच्चे नक्साका बारेमा अब उहाँहरूले त्यो अनर्गल बेकारको चाहिँ प्रचार गरिराख्नु भएको छ, होइन। यहाँ मैले अहिले यहाँ लगाइरहेको लोगोमै पहिला हामीले लगाएको लोगो र अहिले लगाएको लोगोमा नक्सा नै परिवर्तन गरेको छ, होइन। सरकारी कामकाजका हरेक ठाउँमा जहाँ यो चाहिँ सन्दर्भ लागू हुन्छ त्यहाँ सबै ठाउँमा यो चुच्चे नक्सा तपाईँले लाउनु भयो, होइन, लाउनु पनि भएको छ। तर त्यो लाए अनुसार त भूमि फिर्ता भएको छैन नि, होइन। पक्नुहोस् न, अब यो मात्र गरेर हुन्छ होइन, बुझेँ मैले तपाईँको प्रश्नमा म आउँदैछु। अब त्यस पछाडि तपाईँले जुन चाहिँ पुस्तकमा छापिएन भन्नुभयो, पुस्तकमा छापिएन भन्ने सन्दर्भ एकचोटि सुरुमा चाहिँ तपाईँको त्यसको चाहिँ कति वर्गफल चाहिँ हामीले चाहिँ क्षेत्रफल हामीले यहाँ लियौँ, होइन भन्ने कुराको चाहिँ यकिन भएको थिएन। नापजाँच गर्न बाँकी थियो। त्यसकारण त्यो नापजाँच गरिसके पछाडि जस्तो चाहिँ तपाईँको के अरे किताबमा राख्ने कुरा छ, पढ्ने मान्छेले त चुच्चो नक्सा मात्रै पढेर त भएन नि, त्यसको क्षेत्रफल पनि पढ्नु पऱ्यो नि त। त्यो क्षेत्रफल चाहिँ तपाईँको यकिन नभएसम्म नराखौँ भन्ने कुरा मात्रै एकचोटि भएको थियो। तर अहिले त्यो कुरा भएको छैन। पछिल्लोचोटि त्यो कुरा कसैले पनि भने पनि छैन। अब मलाई लाग्छ अब त्यो हुँदाखेरि चाहिँ अस्ति पछिल्लोचोटि शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले त तपाईँको त्यो चुच्चो नक्सा नभएको छ भने त्यो सबै बदर हुन्छ, अर्को चुच्चे नक्सा हालेर चाहिँ गर्नुपर्छ भनेर उहाँले निर्देशनै जारी गर्नुभएको थियो, होइन। यो त केपी ओलीमाथि तपाईँको भ्रम सिर्जना गर्न खोजेको कुरा मात्रै हो। अनि अब फेरि अब चाहिँ तपाईँको केका बेलामा मात्रै चाहिँ केपी ओली अगाडि आउने, त्यो त अब बेलै नभइकन त के कुरा हुन्छ र, केही पनि हुँदैन नि। एउटा फल त बेला भएपछि मात्रै खानुपर्छ, होइन। अनि सन्दर्भ उहाँलाई चाहिँ कसैले चाहेर चाहिँ तपाईँको उहाँलाई कहाँ माथि पुर्याइदिने भनेर हुन्छ, उहाँमा केही क्षमता चाहिएन। तपाईँलाई मैले बोकेर कहाँसम्म लान सक्छु र, तपाईँलाई मैले त्यहाँसम्म लान सक्छु बोकेर जहाँसम्म चाहिँ लाँदाखेरि तपाईँको क्षमताले, होइन, पुष्टि गर्न सकोस्, त्यसपछि नै मैले बोक्छु, नभए किन बोक्छु। केपी ओलीका सन्दर्भमा पनि केपी ओलीलाई माया गर्ने मान्छेहरूले वा केपी ओलीलाई चाहिँ तपाईँको प्रभाव गर्ने मान्छे भन्नुहोस् अहिलेलाई तपाईँकै भाषामा, त्यो त कुन सन्दर्भमा मात्र गर्न सक्छ त भन्दा जुन बेलामा त्यो केपी ओली मात्रै सुट हुन्छ र केपी ओलीले मात्र त्यो सम्भव गराउन सक्छ भन्ने भयो भने नै गर्ने हो। अनि त्यो त तपाईँको उहाँको चाहिँ क्षमतामाथि चाहिँ रिसडाह गर्ने कुरा नै जस्तो देखियो के। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको भूमि मिची राख्दाखेरि केपी ओलीको सरकार चुबो लागेर बस्यो भन्ने कुरा यो वाहियात कुरा हो। त्यो छ भने कुनै सन्दर्भ भनिदिनु पऱ्यो। अनि अब अहिले चुच्चे नक्सा फिर्ता भएन नि त भन्दा तुरुन्तै हुनसक्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। फेरि त्यसमाथि यो यस्तो बेलामा चाहिँ हामीले चुच्चे नक्सालाई बनायौँ, त्यो बेलामा हाम्रो पार्टीमा विग्रह सुरु भइसकेको थियो, होइन। त्यस पछाडि तपाईँको चाहिँ प्रचण्डहरू चाहिँ अहिले अदालतले टुक्राइदिँदाखेरि त टुक्रियो, नत्र नटुक्रियो भने पनि तपाईँको के हुने रहेछ भन्दा यो चाहिँ द्वन्द्व चाहिँ बढिराख्ने रहेछ।
त्यो कुरा पनि थाहा थियो, भारतको संस्थापनलाई त्यो थाहा छँदै थियो। त्यसो भएको हुनाले उसँग चाहिँ तपाईँको अब अर्को देशसँग हिजो कति सदियौँदेखि बाहिर गइसकेको भूमि अर्काले चलाएको हो, त्यो फिर्ता गर्ने कुरा चाहिँ एकैचोटि निर्णय गर्न साथ आउने कुरा हो र होइन नि। त्यो त राष्ट्र एक ठाउँमा उभिएर त्यसका विरुद्धमा सबैजना लड्नु पर्थ्यो। जसरी केपी ओलीले आफ्नो सरकारको पालामा उहाँले सबैलाई सहमत गराएर चाहिँ तपाईँको त्यो चाहिँ निर्णय गर्न सक्ने स्थिति बन्यो। अब फिर्ता गर्ने सन्दर्भमा त भारतको चाहिँ अहिलेको संस्थापनसँग फेरि पनि अहिलेको जुनसुकै सरकार बनोस् त्यसले चाहिँ राम्रो सम्बन्ध कायम गरेर अगाडि बढ्ने हो भने त अब अहिले चाहिँ शेरबहादुर देउवाले नै अगाडि बढायो भने के भयो र? त्यो त तपाईँको त्यसको त के आपत्ति? अब केपी ओलीले म हुँदाखेरि फिर्ता हुन्छ भनेर गरेको, अब म भएन, अब मेरो चाहिँ त्यो चुच्चे नक्सा मेरो असहमति छ भनेर फिर्ता लिन पाउँछ र? पाउँदैन। त्यसो भएको हुनाले उताको संस्थापनसँग अब हामीले कहिले चाहिँ त्यो सम्बन्ध कायम गर्न सक्छौँ र त्यसो भयो भने हामीले फिर्ता गर्न सक्छौँ भन्ने कुरालाई हेर्नुपर्छ। योभन्दा अगाडि पनि नेपालमा भारतबाट जमिन फिर्ता भएको जङ्गबहादुर पालाको सन्दर्भहरू पनि हामीसँग छँदैछ। त्यो भएर यो काम सम्भव छ, असम्भव छैन। त्यसमाथि अब भारतले तपाईँको भन्नुहोस् न अब के अरे छिमेकी मुलुक बङ्गलादेशको पनि भूमि होइन तपाईँको झन्डै चाहिँ 10,000 भन्दा बढी हेक्टर जमिन होइन 1917मा 2017मा तपाईँको 10,000 चान्चुन चाहिँ तपाईँको हेक्टर जमिन चाहिँ तपाईँको बङ्गलादेशलाई भारतले फिर्ता गरिदिएको अस्ति भर्खरकै कति वर्ष भयो र? अहिले 4-5 वर्षको कुरा भयो। भनेपछि हामीले पनि सक्दैनौँ भन्ने कुरा होइन। त्यो कुरालाई चाहिँ फेरि हाम्रो इपिजीको बैठकमा त्यो कुरा उठाएकै छ। अनि नेपालको प्रतिनिधिले मात्रै होइन, इन्डियाबाट त्यो इपिजीको बैठकमा प्रतिनिधित्व गर्ने होइन महेन्द्र पी लामाहरूले पनि यसमा सहयोग गरेको छ र हामीले चाहिँ तपाईँको इन्डियाको सरकारलाई चाहिँ त्यो सबै कुरा बुझाइसकेका छौँ होइन। अब तर अब उसले पनि के हेरिरहेको होला, सामान्यतया चाहिँ तपाईँको अब छिमेकमा चाहिँ सामान्य एउटा 1 फुट 2 फुटको जग्गा जमिन नमिल्दाखेरि त तपाईँ हामी यहाँ कति कुस्ती खेल्छौँ, कति झैझगडा गर्छौँ, अदालत पुग्छ। यो त देशले चाहिँ तपाईँको हडपिसकेको जमिन हो। फिर्ता गर्नुपर्दा उसका देशका जनतालाई पनि अब बिस्तारै नर्मलाइज गराएर होइन उपत्यकामा पुग्नुपर्ने होला। अनि तथ्यहरूका आधारमा चाहिँ तपाईँको अहिले पनि अब उसले गर्नुपर्ने अनुसन्धानहरू गर्न बाँकी नै होला, किनभने उसले पनि उसको चाहिँ भूमिमा त्यो जमिन हिजो हालिसकेको छ, त्यहाँबाट उसले पनि मिलाउनु पर्ने होला। यी कुराहरू भनेको त बिस्तारै मिल्दै जान्छ। अब हतार गरेर हुने कुरा होइन। सबै यो सन्दर्भमा चाहिँ नेपालको राजनीतिक दलहरू मात्र होइन, नागरिक चाहिँ समाज पनि सबै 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 एक ठाउँमा उभिएर हामीले त्यो जमिन फिर्ता गर्नका लागि पहल कदमी गर्नुपर्छ। अहिले यति बेला एमसिसीको पनि चर्को रूपमा विरोधहरू भइरहेको छ, कुरा पनि आइरहेको छ। एमसिसी संसदमा टेबल भयो भने चाहिँ एमालेको निर्णय के हुन्छ? होइन अहिले त अब यस्तो छ, अब त्यो विषय चाहिँ संसदमा गएको धेरै वर्ष भयो, टेबल भएको छैन। टेबल त्यही त सभामुखको टेबलमा गयो, त्यो चाहिँ सांसदहरूको छलफलका लागि टेबल भएको छैन होइन। अर्थात् चाहिँ संसदको अहिले चाहिँ तपाईँको त्यो बिजनेसको एजेन्डा बनिएको छैन। अब त्यस कारणले गर्दाखेरि अहिले अब हामीलाई पनि अब हाम्रो पार्टीले त्यसको चाहिँ अब निर्णय गर्छ होला। अब हामी त पार्टीले के निर्णय गर्छ त्यसमा हामीले के लाग्छ तपाईँलाई? यो सरकारले, यो गठबन्धनको सरकारले एमसिसी पास गर्ला नगर्ला, या यो गठबन्धनको सरकार बनेकै एमसिसी पास गर्नलाई हो कि के हो? किनभने प्रचण्डजीले भन्नुभएको थियो मेरो सरकारमा चाहिँ एमसिसी पास गराउँछु भनेर होइन। यो कुराहरू आइ पनि राखेको छ अहिले न्युजहरूमा, पत्र पत्रिकाहरूमा पनि देख्न सकिन्छ। के लाग्छ तपाईँलाई, गठबन्धनको सरकार बन्नुको उद्देश्य नै एमसिसी पास गराउनलाई हो के हो? अब खै बाहिर अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको अहिले पछिल्लोचोटि एमालेका विरुद्धमा चाहिँ राजनीतिक दलहरू, त्यस पछाडि हामीले त अब खुल्लम खुल्ला भनेका छौँ, अदालत समेत प्रयोग भएर होइन राजनीतिक प्रतिस्पर्धाबाट केपी ओली र केपी ओलीको पार्टी एमालेलाई परास्त गर्न नसकिसके पछाडि केपी ओलीकै एमाले पार्टीबाट केही मान्छेहरूलाई विभिन्न प्रलोभनमा पारेर विद्रोह गराउने स्थिति बनाएर हाम्रा विरुद्धमा एक प्रकारको ठुलो गठबन्धन बनेको छ होइन। अब यो गठबन्धन बनिराख्दाखेरि पहिला चाहिँ सामान्यतया नेपालको राजनीतिको चाहिँ फेरबदल भइराख्ने सन्दर्भमा
दक्षिणी मुलुकको चाहिँ प्रत्यक्ष संलग्नता हुन्थ्यो भनेर भनेको हामी सुन्थ्यौँ होइन। तर अस्तिको खेल हेर्दाखेरि त तपाईँको के देखिन्छ भन्दा यहाँ त सिधै अमेरिका नै तपाईँको यहाँ हाबी भएको हो कि भनेर अब धेरैवटा उदाहरणहरू हामी दिन सक्छौँ होइन। अब त्यो हिसाबले हेर्दाखेरि त तपाईँको एमसिसी जुन चाहिँ अब अमेरिकासँग सम्बन्धित एउटा संस्था हो, अब त्यसले आफ्नो यहाँ परियोजनालाई अगाडि बढाउन लगाएर भोलि चाहिँ आफ्नो अरू किसिमका वर्चस्व, राजनीतिक वर्चस्व हुनसक्छ, त्यस पछाडि आर्थिक वर्चस्व हुनसक्छ होइन। अरू जुनसुकै प्रकारको यस्ता गरिब मुलुकहरूलाई त अब जसले सहयोग गरिदियो त्यतैतिर ढल्किनुपर्ने एक प्रकारको बाध्यता हुन्छ नि, त्यस्तो चाहिँ पार्न चाहिँ अमेरिकाले नखोज्ला भनेर त भन्न सकिँदैन। र चाहिँ प्रचण्ड देउबाहरूको कुराकानीमा त अब मलाई के लाग्छ भने अहिले भन्न सकिन्छ स्वयं देउबा पनि हिजो नेपाली काङ्ग्रेसमा हुँदा गिरिजाप्रसाद कोइरालाका विरुद्धमा पटक पटक लाग्नुभयो होइन। उहाँले त गिरिजाप्रसाद कोइरालाको सरकारै ढालिदिनु भयो आफ्नै पार्टीको होइन। अब चाहिँ तपाईँको त्यतिखेर देउबालाई चाहिँ यो चाहिँ अमेरिकन लबीबाट चल्ने भनेर आरोपै उहाँहरूले लगाउनुहुन्थ्यो। आज उहाँ नै प्रधानमन्त्री बन्नुभएको छ। आज शेरबहादुर देउबा प्रधानमन्त्री बन्नका लागि अमेरिकाको सिधै चलखेल देखिन्छ। यद्यपि हाम्रा दुईतिरका छिमेकी ठुला छिमेकीहरू यसमा चाहिँ हेरेर बसेको जस्तो देख्छौँ अहिले हामीले हेर्ने हो भने होइन। तेस्रो मुलुकबाट आएर चाहिँ हात हालेको जस्तो देखिन्छ। अनि अब तपाईँको अहिले चाहिँ प्रचण्डको कुराकानी पनि तपाईँको के हो भने कहिले के भन्ने कहिले के भन्ने स्पष्ट कुरा नगरिदिने होइन। अनि अहिले पछिल्लोचोटि चाहिँ तपाईँको के देखिन्छ त भन्दा सरकार गठन हुँदा शेरबहादुर देउबाले मन्त्री कसलाई कसलाई छान्नुभयो भन्दा जो चाहिँ तपाईँको आफ्नो पकडको मान्छे हो काङ्ग्रेसबाट हालेको एउटा त पकडको भयो, अर्को भनेको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की जो मन्त्री बनेको छ। ज्ञानेन्द्र बहादुर कार्की नै हो सबभन्दा पहिला नेपालको तर्फबाट सरकारको प्रतिनिधिका रूपमा प्रस्तुत गर्ने त्यो एमसिसीलाई चाहिँ तपाईँको अगाडि बढाउने मान्छे नै उहाँ अघिल्लोचोटि राज्य मन्त्री कि यस्तै के मन्त्री भएको बेलामा मैले बिर्सेँ, त्यो चाहिँ ज्ञानेन्द्र बहादुर कार्की नै हो हेर्नुहोस्। अनि आज चाहिँ तपाईँको प्रचण्डको तर्फबाट जो मान्छेले चाहिँ तपाईँको बढी एमसिसीको विरोध गरेको थियो पम्फा भूषाल, आज उहाँलाई नै ऊर्जा मन्त्री बनाएको छ होइन। त्यस पछाडि के अरे जनार्दन शर्मा उहाँ विरोधी, उहाँलाई नै अर्थमन्त्री बनाएको छ भनेपछि अब के देखिन्छ त भन्दा एमसिसी चाहिँ तपाईँको पास गराउने चलखेलमा नै अगाडि बढेको हो यो गठबन्धन सरकार भन्ने देखिन्छ। काहीँ न काहीँ यो सबै कुराहरू हुँदै जाँदाखेरि त फेरि पनि फाइदा प्रचण्डजीलाई नै देखिन्छ नि होइन। किनभने एमाले पार्टी फुट्यो भने या एमाले पार्टीको आन्तरिक विवाद मिलेन भने पूर्व माओवादीहरू कम्युनिस्टहरू मिलेर चाहिँ अर्को नयाँ पार्टी ठुलो पार्टी घोषणा गर्ने भन्ने कुराहरू पनि आउँछ। वैद्य समूहहरू लगायतका विप्लव केही समय अगाडि विप्लव आएर सबैलाई भेट्नु पनि भयो, विभिन्न पार्टीका शीर्ष नेताहरूलाई भेट्नुभयो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई पनि भेट्नुभयो। यसले कस्तो किसिमको राजनीतिक सङ्केत दिन खोजेको हो होइन। तपाईँले के सन्दर्भमा प्रचण्डको पार्टी ठुलो हुन्छ म चाहिँ त्यो देख्दिनँ। अहिले चाहिँ तपाईँको के हो भने अर्को निर्वाचन नभएसम्म सङ्ख्यात्मक गणनाका हिसाबले त्यो अहिले भन्न सकिँदैन। निर्वाचनका बेलासम्म जाने कुरामा तपाईँले भन्नुहुन्छ भने मोहन वैद्य किरण संसदीय व्यवस्थालाई उपयोग गर्ने ठाउँमै हुनुहुन्न होइन। अब यसलाई यसमा भाग लिने कुरामा हुनुहुन्न, हुँदा उपयोग गर्ने मात्रै हो। नेत्रविक्रम चन्द पनि त्यही नै हो। त्यसमाथि उहाँहरूको चाहिँ खासै जनाधार पनि छैन, त्यो छँदै छैन। अब प्रचण्डको पार्टीको पनि हामीले देख्यौँ नि त, अहिले पार्टी एक भएर नेकपा बनाउने बेलामा हामीले देख्यौँ तल तल उहाँहरूको चाहिँ तपाईँको बेसमा मान्छे नै छैन। माथि माथि केही हिजोको सांसद बनेका मन्त्री बनेका मान्छेहरू देखिन्छ, तल उहाँहरूको जनाधार देखिँदैन। त्यसकारण ठुलो हुनेवाला छैन। म तपाईँलाई यति पनि भन्छु, माधव नेपालहरूले विद्रोह गरेर भोलि अर्को पार्टी बनाउन सट्टै त्यहीँ गएर मिलाउँ भनेर मिलेछ भने पनि त्यो ठुलो पार्टी बन्नेवाला छैन। के कारणले ठुलो पार्टी बन्ने? ठुलो पार्टी बन्नका लागि उहाँहरू चाहिँ जनताबाट चाहिँ टेस्टेड हुन बाँकी हो भन्ने पनि ठाउँ छैन, भइ पनि सकेको छ। स्वयं प्रधानमन्त्री चलाएर छोडिसकेका मान्छे हो प्रचण्ड पनि माधव नेपाल पनि होइन। अब उहाँहरूको कार्यकालमा गरेका क्रियाकलापहरू जनताको सामु तेर्स्याएर चाहिँ जाउँ भने पनि जनताले पत्याउला,
तर त्यो पत्याउनका लागि त जनताले त काङ्ग्रेसले प्रस्तुत गरेको कार्यक्रम पनि हेर्ला अनि एमाले गरेका क्रियाकलाप पनि हेर्ला। सबै चाहिँ त्यो क्रियाकलापहरू त सबैको हेर्दाखेरि त दाँजेरै समर्थन गर्ने होला नि त जनताले त। त्यसो भएको हुनाले अहिले चाहिँ ठुलो भन्देर त ठुलो हुँदै होइन। अब चाहिँ अहिले तपाईँले भने जस्तो प्रचण्ड ठुलो पार्टी बन्ने ठाउँमा पुग्ने सम्भावनै छैन। त्यसमाथि तपाईँको हिजो मैले भने उहाँहरूलाई त आशका कारण मात्र होइन त्रासका कारण पनि एकचोटि सरकार बनाइदिँदाखेरि उहाँहरूले त आफ्नो सरकार टिकाउन सक्नु भएन। स्वयं बाबुरामलाई अगाडि बढाएर बाबुरामको प्रधानमन्त्रीको सरकार पनि टिकाउन सक्नु भएन होइन। त्यस कारणले गर्दाखेरि अब हिजो चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा हामी चाहिँ ब्यालेटबाट पनि जनताको मन जितेर सरकार बनाएर प्रगतिशील सुधारका कार्यक्रमहरू अगाडि बढाउँदै प्राप्त उपलब्धिको रक्षा गरेर बाँकी उपलब्धि हासिल गर्न अगाडि बढ्ने कार्यनीतिका साथ गएको एमाले त्यस पछाडि होइन यो ब्यालेटबाट चाहिँ तपाईँको हुँदैन, यो सम्भवै छैन, बन्दुकको नालबाट मात्रै सत्ता प्राप्त हुन सक्छ भन्ने कुरालाई आधार बनाएर सशस्त्र द्वन्द्व भनेर 17,000 मान्छे मारेर उहाँहरू राज्य सामु हामीले लिएको बाटो चाहिँ गलत भएछ भनेर आत्मसमर्पण गरेर आएको होइन र यहाँ भनेपछि त त्यो आइसके पछाडि उहाँले जनताको मन त्यो बेलामा जित्नु पर्थ्यो जुन बेलामा 64 सालमा उहाँहरूलाई जति जनताले चाहिँ मत दिए त्यो मतको रक्षा गर्न सक्नु भएन उहाँहरूले। त्यसकारण अब एमालेमा अहिले पछिल्लोचोटि एमालेसँग मिलेर नेकपा बनिसके पछाडि पनि अघि तपाईँले केपी ओलीका प्रश्नमा जे चाहिँ मलाई अगाडि बताउनु भयो प्रचण्डलाई पनि त त्यो चाहिँ अब जनताले सोध्छन् नि त किन गइस्, दोस्रो हुन्छ भन्ने थाहा हुँदाहुँदै किन गइस्, त्यहाँ गइसकेपछि किन बस्न सकिनस्, आफ्नो पार्टी पङ्क्तिलाई तैँले किन गोलबद्ध गर्न सकिनस्। अझ अदालतले चाहिँ फुटाइदिएपछि 23जना मान्छेहरू बादल जस्तो मान्छेहरू जो हिजोको चाहिँ माओवादीको मिलिटरी चाहिँ सिस्टमलाई चाहिँ नेतृत्व गर्ने एउटा नेता त्यो चाहिँ तपाईँको बादल लगायतका मान्छेलाई किन चाहिँ तैँले राख्न सकिनस् भन्ने प्रश्न त प्रचण्डमाथि तेर्सिन्छ नि अवश्य पनि। अन्तिममा के भन्न चाहनुहुन्छ? अब एमाले पार्टी कसरी अगाडि बढ्छ, तपाईँहरू कसरी अब अगाडि बढ्नुहुन्छ? आन्तरिक विवाद सुल्झाउन सक्ने समस्या भनौँ न, यो जुन समस्या छ त्यो कतिको छ, अब सुल्झिन सक्ने अवस्था कस्तो छ, के भन्न चाहनुहुन्छ? होइन अब चाहिँ धेरै ढिला हुन्छ। मैले यही कुर्सीमा बसेर तपाईँसँग पख्नुहोस् न भन्ने भाषा पनि प्रयोग गरेँ होइन। समयमा चाहिँ के भन्छ हतारेर निर्णय गरेर फुर्सदमा पछुताउने भन्ने गर्नु हुँदैन भने मैले। अब आज चाहिँ हामी अब एकदमै समयले हामीलाई अब पर्खने त्यो अवसर अब दिँदैन, किनभने अब चाहिँ लगभग फागुनमा स्थानीय चुनाव गर्नुपर्ने हुन्छ। त्यो टाढा गएछ भने चैतसम्ममा गर्नै पर्ने हुन्छ। त्यो भनेको अब 5-6 महिनाको समय बाँकी छ। यो बिचमा हामीले चाहिँ पार्टीको महाधिवेशन गर्नु पर्यो। महाधिवेशन मात्र होइन, त्योभन्दा तलको भुइँ तहसम्मको जनतालाई सङ्गठित गर्ने ठाउँसम्मको कमिटीहरू हामीले अधिवेशन गर्न बाँकी छ। सदस्यता चाहिँ नवीकरण गर्न बाँकी छ। नयाँ सदस्यता वितरण गरेर पार्टीको चाहिँ यो घेरालाई विस्तार गर्न बाँकी छ। किनभने यता नेकपा भन्दाखेरि हाम्रो 3 वर्ष समय त्यसै खेर गयो होइन। त्यसले गर्दाखेरि त्यो खेर गएको समयमा अब नेकपा होइन फेरि एमाले भनेर हामीले फेरि त्यो एमाले पनि पुरानो एमाले होइन, अब नयाँ एमाले, यो चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको यो नयाँ परिवेशबाट बनेको यो विकसित एमाले। किनभने आज प्रचण्डको पार्टी छोडेर थुप्रै नेता कार्यकर्ताहरू हामीसँग आउनुभएको छ। सांसद त्याग्नुभयो, मन्त्री त्याग्नुभयो, त्यसरी हामी कहाँ आएको छ। उहाँहरूको चाहिँ त्यो समुदायलाई पनि उहाँहरूसँग आश्रित रहेका चाहिँ नेता कार्यकर्ता जनताहरूलाई पनि हामीले चाहिँ गोलबन्द गरेर अगाडि बढ्नु चाहिँ हामीसँग समय छँदै छैन। अधिवेशन गरेनौँ के अरे महाधिवेशन गरेनौँ भने निर्वाचन आयोगले हामीलाई त्यो चाहिँ छुट दिँदैन। त्यसकारणले गर्दाखेरि अब यो चाहिँ 5-6 महिनाको बिचमा हामीले सत्ता महाधिवेशन सम्पन्न गरिसक्नुपर्छ। त्यस पछाडि पार्टीलाई एक ढिक्का छ भनेर मात्र हुँदैन, जनतालाई अनुभूत गराउनका लागि पनि हामीले चाहिँ त्यस्ता थुप्रै इन्टरनल के अरे साङ्गठनिक जीवनलाई पनि शुद्धिकरण र सुदृढीकरण गर्न बाँकी छ भने
आम जनतामा हाम्रा बिचमा रहेका भ्रमलाई चिरेर प्रचारात्मक अभियानमा पनि जनताको घर दैलोसम्म हामी जानु छ भन्दा हामीसँग समयको पाबन्दी छ। त्यसकारणले गर्दाखेरि अब माधव नेपालको समूहहरूले अब पनि पर्खी अनि त्यस पछाडि यति दिनपछि यसो भएपछि त्यो विभिन्न एउटा माग राख्यो फेरि अर्को माग राख्ने होइन। उहाँहरूले भनिराख्नु भएको छ नि, हामी पार्टी विभाजन पनि गर्दैनौँ तर आत्मसमर्पण पनि गर्दैनौँ। त्यो भने के? त्यो भनेको त डेडलक भनेको हो। नुनिलो तपाईँ खान चाहनुहुन्छ तर नुन ढिक्का चाहिँ तपाईँ फोर्न चाहनुहुन्न भने तपाईँ हेरेर बस्नुहुन्छ। अनि अब यो हेरेर बस्ने सन्दर्भमा जाँदा त उहाँहरूको चाहिँ मकसद के देखिन्छ त भन्दा यो एमालेमा अब हाम्रो भविष्य छैन। जो मान्छे एमाले भनेर बसेको छ केपी ओलीसँग तिनीहरूका पनि भविष्य डामाडोल गरिदिउँ भने त हो नि। यति कुरा त हामीले बुझिहालेको छौँ नि। तर पनि हामीले हाम्रो नेतृत्वलाई राजनीति भने एकदम धैर्यताका साथ गर्ने खेल हो। त्यसकारणले गर्दाखेरि अब चाहिँ प्रक्रियागत रूपमा चाहिँ बिस्तारै मिलाएर अगाडि बढ्नुपर्छ र जो मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ तपाईँको लिएर जाने हो, जिम्मेवारी दिएर जाने हो। तर तपाईँको के हो भने फेरि एकीकरणको सन्दर्भ उठाएर यो वाहियात कुरातिर हामी लाग्दैनौँ। बरु के हो भने बाँकी रहेका समायोजन हुनुपर्ने कति के सन्दर्भहरू छन् त्यसलाई मिलाएर अब पार्टी अगाडि बढ्छ। बढ्नुको विकल्प छैन। जस्तो अहिले मैले भने आजको बैठक अब भोलि सरेको छ, भोलि नै थप केही निर्णयहरू हुन्छ भन्ने लाग्छ मलाई। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। हस्, यहाँलाई पनि धन्यवाद।